The Sky Movies present. Aryan, what's wrong? What happened? He's dead. A story based on current situation. The heightening generation gap. Karabita, ji gari pani pregnancy no no. Rayadi bhayale bani pani mala inform garne aina. Abortion garera matra ghar farkine. Nothing is too shocking here. Malai, yes like. Hamle chuti tano. Aaj tu bastard le. Ek dose ko lage. Malai. Frustration led perversion. YouTube search kar. You shut up. Kathmandu. Anything can happen in this city. A film by Akash Adhikari. Ese chalchitra ka kalakar ani mero brother Ben Navin Adhikari jo is picture ma producer pani hununcha. वहाँलाई पनि देख्न सक्नुहुन्छ भने हुनुहुन्छ र फर्स्ट इन्ट्रोड्युस गरेको मैले यस चलचित्रमा तिनजना कलाकार रेस मरट्ठा जो नायक हुन् तपाईँहरूले चिन्नुहुन्छ उहाँलाई धेरै राम्रो कलाकर्मी धेरै राम्रो अभिनय गर्ने नायक त्यसै गरी संयुक्त राणा जो फर्स्ट टाइम मैले इन्ट्रोड्युस गरेको हुँ अति राम्रो अभिनय गर्नुभएको छ बेन नवीन अधिकारी प्राप्ति घिमिरे जति पनि फर्स्ट टाइम गर्ने कलाकारले पनि यस्तो लाग्छ कि फर्स्ट टाइम गरेको जस्तो लाग्दैन यति राम्रो अभिनय गर्नुभएको छ उहाँहरूले र मलाई सम्पूर्ण साथ दिने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु चित्र काठमाडौँमा काठमाडौँको कथा विषय वस्तु एउटा जेनेरेसन ग्याप एउटा हिजोको फ्यामिली हिजोको मतलब हिजोको जेनेरेसन जुन एउटा आमा बुवा भनौँ अथवा हजुरबुवा हजुरआमा हुनुहुन्छ भने आजको युथहरू आजको जेनेरेसनको बिचमा किन फाटो छ त हिजोकोले भन्नुहुन्छ कि हामीले पढेर भोगेर आएका छौँ हामीलाई सबै कुरा थाहा छ तर आजको जेनेरेसनले भन्नुहुन्छ कि हामी त होस सम्हाल्ने बित्तिकै इन्टरनेट र कम्प्युटरमा ल्यापटपमा बसेर दुनियाँ संसार देखेका छौँ तपाईँहरूलाई भन्दा बेटर हामीलाई थाहा छ यो कुराले अलिकति डिस्टर्बेन्स चाहिँ गरिरहेछ हाम्रो भनौँ न समाजमा हाम्रो एउटा नयाँ आउने जेनेरेसन र हिजोको जेनेरेसन बिचमा यो प्रब्लम छ त्यो चिजलाई कसरी सल्भ गर्ने मिस्टेक के हो त अथवा प्रब्लम के हो त भन्ने कुरा मैले पोइन्ट गर्ने कोसिस गरिरहेको छु हजुर काठमाडौँमा र मेरो सानो कुरा के भन्न राख्न चाहन्छु भने कुनै पनि युथ युवाहरूले कहिले पनि म बिग्रियौँ भत्क्यौँ म बिग्रिन्छु म गलत बाटो जान्छु भनेर होइन दुईवटा कुराले हुन्छ एउटा नेचुरली जुन एउटा शरीरभित्र एउटा हार्मोन हुन्छ त्यो हार्मोनको समयअनुसार परिवर्तन हुन्छ त्यो हार्मोनले बिल्डअप हुँदै जान्छ त्यो भनेको एज भनेको तपाईँको 12-18 वर्षको एज हो जुन बेलामा हामी 10+2 पढिरहेको स्टुडेन्टहरूमा अक्सर त्यो कुरा पाउँछौँ त्यो हार्मोन डेभलपको बेलामा माइन्डमा सोचाइ त्यसपछि फ्रस्ट्रेसन आउने अटोमेटिकली यी कुराहरू बढी हुन्छ त्यो कुरा हाम्रो प्यारेन्ट्सले बुझिदिनुपर्छ आमा बुवाले बुझिदिनुपर्छ कि हिजो मेरो त्यो टाइममा म क्रस गर्दाखेरि मलाई पनि के प्रब्लम फेस गरेको थिएँ मैले भन्ने कुरा उहाँहरूले बुझिदिनुपर्छ र अहिलेको जेनेरेसनले पनि मेरो अहिलेको जुन नयाँ युग छ यसमा कति व्यस्त छ मेरो आमा बुवाहरू भने समय जुन हामीलाई निकालिरहनु भएको छ त्यो पनि ठुलो कुरा हो भन्ने कुरा यसरी अन्डरस्ट्यान्डिङ गरिदिनुपर्छ भन्ने कुरा यसलाई मैले डिटेल्समा एउटा इन्टरटेन्मेन्टको रूपमा मैले चलचित्र काठमाडौँमा फिल्म आएको छु अवश्य म तपाईँहरूलाई देखाउन आउँदैछु र अर्को कुरा कि गलत सङ्गत एउटा सङ्गतले के प्रब्लम दिन सक्छ भन्ने कुरालाई पनि मैले काठमाडौँमा फिल्म आएको छु र अर्को एउटा के भन्छु जुन हार्मोन चेन्ज जेनेरेसनको मैले कुरा गरेँ यसलाई बुझ्नको लागि बुवा छोराको साथी बन्न सक्नुपर्छ भने आमा छोरीको साथी बन्न सक्नुपर्छ उनीहरूको मनको प्रब्लम पीडा बुझ्न सक्नुपर्छ फ्रस्ट्रेसन भएर छोरा वा छोरी आएको छ भने सबैभन्दा पहिला उसलाई अङ्कमाल गरेर उसलाई आनन्दसँग यति आनन्द दिनुहोस् कि उसलाई अँगालेर उसको प्रब्लम
त्यहाँबाट उसलाई शान्त बनाएर उसको प्रब्लम बुझ्ने प्रयास गर्नुहोस् ताकि पैसाभन्दा इम्पोर्टेन्ट माया छ त्यसले गर्दा त्यो कुरा मैले चलचित्र काठमाडौँमा दर्शाएको छु र स्पेसल इजरायलमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी बहिनी मेरा साथीहरू मेरा फ्यान्स मलाई इजरायलबाट पनि धेरै मेरो फेसबुकमा मलाई राख्नु भएको छ मलाई खुसी लाग्छ एड गर्नुभएको छ मैले एड गरेको छु उहाँहरूले मलाई रिक्वेस्ट पठाउँदाखेरि मैले सबैलाई एड गर्छु किनकि नेपाली दाजुभाइ को कहाँ बस्नु भएको छ भन्ने कुरा बुझ्न पाइन्छ त्यसले गर्दा मलाई रमाइलो लाग्छ समटाइम धेरै टाइम मिल्दैन जहिले पनि म केही समय मिल्यो भने एकचोटि हेऱ्यो भने धेरै साथीहरूले हेलो भन्नुहुन्छ त्यसमध्येमा इजरायलबाट पनि म्याक्सिमम् मलाई साथीहरू हुनुहुन्छ मेरो आई होप म इजरायल आउँदाखेरि सबैसँग मेरो भेट हुन्छ भन्ने आशा लिएको छु मैले सबै कुरा खोल्नुभन्दा पनि डेफिनेटली चलचित्र काठमाडौँ हेरेपछि नै धेरै कुरा बुझ्नुहुनेछ र डेफिनेटली म इजरायल आउँदैछु र मलाई तपाईँहरूले साथ दिनुपर्छ म धेरैभन्दा धेरै तपाईँहरूसित भेट्ने र दुई दिन मैले भनिहालेँ कि चलचित्र क्षेत्र हेर्दाखेरि रमाइलो छ इन्टरटेन्मेन्ट छ तर यसको भित्र कति पीडाहरू छ म तपाईँहरूसित केही सेयर पनि गर्न चाहन्छु र ती सबैबाट टाढा केही दिनको लागि म इजरायल आउँदैछु र तपाईँहरूको साथ चाहिन्छ म एकदमै इन्जोय गर्न चाहन्छु आई मिन तपाईँहरूसित भेटेर रमाइलो गर्न चाहन्छु थ्याङ्क यू भेरी मच सी यू इन इजरायल